प्रधानमन्त्री को भारत भ्रमण र अहिले चलिरहेको चर्चा भारतले दिएको 15 वटा राँगाहरु जसलाई 15 वटा भैँसी भनेर चर्चा चलिराखेको छ। कस्तो खालको भैँसी हो जसलाई 15 वटा मात्र दिदा पनि यत्रो पेजको चर्चा भइराखेको छ? कति महँगो पर्छ? यो विषयमा आज चर्चा गर्दैछौँ, अलि इन्ट्रेस्टिङ हुन्छ जस्तो लाग्छ। नमस्कार अनि स्वागत छ बोल्ने कलममा, म विकास श्रेष्ठ मिलन। भारतले नेपाललाई पहिलो पटक 100% अनुदानमा दिन लागेको मुर्रा राँगा निकै महँगो भएको बुझिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणबारे 24 बुधे वक्तव्य जारी गर्दै भारतले नेपाललाई 15 वटा मुर्रा राँगा दिने जनाएको छ। ती राँगाका भारतीय मूल्य नै 3-4 करोड रहेको कृषि तथा पशुपक्षी विकास मन्त्रालय स्रोतले बताउँछ। भारतमा भने किसानको लागि 1 करोड भारतीय रुपैयाँमा यो राँगा खरिद बिक्री हुन्छ। यसरी हेर्दा एउटै राँगाको नेपाली मूल्य 5 करोडदेखि 7 करोडसम्म रहने देखिन्छ। मन्त्रालयका अनुसार नेपालले भारतसँग 5 वर्षदेखि उन्नत जातको नस्ल विकासका लागि वीर्य उत्पादन गर्ने मुर्रा जातको राँगो माग गरिरहेको थियो। नेपालले भारतसँग 30 वटा मुर्रा जातको राँगो माग राखेको थियो। मन्त्रालयका स्रोतका अनुसार यी राँगालाई चाँडै स्थल मार्गबाट नेपाल ल्याइनेछ, त्यतिजेलसम्म कार्यविधि बन्नेछ। भारतको नेपाल डेरी रिसर्च इन्स्टिट्युट विश्वविद्यालय कर्नालबाट बिक्री वितरण भइरहेको यो प्रजातिको राँगा अहिलेसम्म भारतले कुनै देशलाई पनि सित्तैमा दिएको छैन। मन्त्रालय भन्छ नबुझेर यसको नेगेटिभ टिप्पणी भइरहेको छ। नेपालका सबै कृषक दाजुभाइ दिदीबहिनीहरूले गर्व गर्नुपर्दछ कि हामीले भारत सरकारबाट 75 करोड रुपियाँ बराबरको राँगो सित्तैमा पाएका छौँ। यसरी प्राप्त राँगाहरूलाई पशु सेवा विभाग मातहतका राष्ट्रिय पशु प्रजनन कार्यालयहरूमा पोखरा, नेपालगञ्ज र लहानमा व्यवस्थापन गरी उच्च गुणस्तरको जमेको वीर्य उत्पादन गरी कृषकलाई विभिन्न गर्भाधान कार्यको लागि उपलब्ध गराइने व्यवस्था गरिनेछ। विज्ञप्तिमा भनिएको छ यसले नेपालको दुध उत्पादन क्षमता तथा भैँसीको नस्ल सुधारमा फड्को मार्नेछ। प्रधानमन्त्रीको भ्रमण, 15 वटा राँगा उपहार, यसले नेपाललाई नेपालको कृषिको परिस्थिति सुधार गरोस् र आधुनिक कृषितर्फ फड्को मारोस् र दुध अभाव र दुधको महँगाइसँग सम्बन्धित समस्याहरूको पनि समाधान हुँदै जाओस्, विकास होस्, राम्रो होस्, समृद्ध रहोस् मुलुक, हामी यही चाहन्छौँ। आजका निमित्त बोल्ने कलमबाट हामी बिदा चाहन्छौँ। आगामी दिनमा फेरि पनि भेट हुनेछ। साथी, हामीलाई सब्सक्राइब गरिदिनु होला, तपाईँहरूको सब्सक्राइबले हामीलाई प्रेरणा मिल्नेछ। बेल आइकन पनि थिचिदिनु है। अहिलेलाई बिदा दिनुहोस्, फेरि भेटौँला। नमस्कार।